नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक तथा अभियन्ता भरत जंगम। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। तपाईँ पछिल्लो पटक दुर्गा प्रसाईसँगै देखिनु भयो। तपाईँलाई पहिलो पटक दुर्गा प्रसाईलाई भेटेको भनेर तपाईँले औपचारिक अनौपचारिक कुराकानीका क्रममा भन्नुभएको थियो होइन, तपाईँलाई कस्तो लाग्यो दुर्गा प्रसाई चाहिँ? अब मैले उनलाई भेट्नु हिजो 16 गते फागुनको 16 गते भेट्नुभन्दा अगाडि पनि मैले टेलिभिजन आदि इत्यादिमा देखेको थिएँ। अब उनको वक्तव्य प्रष्ट छ, भनाइ प्रष्ट छ, छलछाम देखिन्न र सबै कुरा उनले स्पष्टै बताउँछन्। र हिजो मेरो 2 पटक भेट भयो, एकचोटि पत्रकार सम्मेलनमा, अर्को एउटा मिटिङमा। र उनले सफा भने मलाई कि म त भैँसी पालेर हिँडेको हुँ दाइ, तपाईँहरू जस्तो होइन। त त्यति गर्दा गर्दै पनि मैले पैसा कमाएकै छु र मैले काठमाडौँमा 10-12 रोपनीमा घर छ र मैले उद्योग गरेर काम गरेर पैसा कमाएको, लुटेको छैन मैले पैसाको। र अब मैले पैसा कमाइसकेपछि मैले यो पैसा सदुपयोग पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसैले म यो जनता बचाऊ भन्ने आन्दोलनमा हिँडेँ र तपाईँहरूले साथ दिनुपर्छ दाइ भनेर उहाँले भनेको हुनाले यति मिठोसँगले यति राम्रोसँगले भन्ने मान्छे मिल्दैन है, पाइन्न पनि वास्तवमा। कोखामा दाँत राखेर कुरा गर्ने मान्छे हुन्छन्, प्रष्ट नबोल्ने मान्छे हुन्छन्, आफूलाई बढावा दिने हुन्छ। उसले अब उनले सोध्यो भने म त 8 कक्षा पढ्या हो दाइ भन्छन्, स्पष्ट छ होइन। अब पढ्न सक के भन्दा 8 कक्षा त अब केपी शर्मा ओली पनि 8 कक्षा पढाए त हो नि होइन। अहिले उनीभन्दा विद्वान अरू कोही छैन भन्छन् उनी, षड्यन्त्रमा नि विद्वान, झुट बोल्न नि विद्वान केपी ओली, अनि त्यसपछि चाहिँ कार्य सञ्चालनमा नि विद्वान, राम्रा पनि छन्, एकदम प्रष्ट पनि छन् उनी पनि है। त्यो पढाइ त केही होइन रहेछ के, एकाडेमिक पढाइले केही गर्दो रहेछ, पढेर मान्छेले सिक्दो रहेछ भन्ने कुरा पनि मैले यो 2 कक्षावालाले देखेँ, एउटा केपी शर्मा ओली, अर्को दुर्गा प्रसाई। म तपाईँसँग दुर्गा प्रसाईको अभियानका सन्दर्भमा यहाँको आबद्धता रहन्छ रहँदैन यसका विषयमा विस्तृतमा एकछिनमा कुरा गर्छु है। यति बेला चाहिँ नि यहाँसँग मैले सोधेँ, तपाईँले योभन्दा अगाडि जो सञ्चार माध्यममा देखिरहेको दुर्गा प्रसाई र तपाईँले प्रत्यक्ष भेटेर जो एउटा मिटिङमा पनि रहेँ भनेर भन्नुभयो होइन, भेटेर प्रत्यक्ष अनुभव गरेको नजिकबाट छोटो समयमा नै चिनेको दुर्गा प्रसाई चाहिँ फरक के पाउनु भयो? फरक यो पाएँ कि मतलब के भने उनी प्रष्ट व्यक्ति पाएँ र अब उनलाई नभेट्दा उनका बारेमा अनेक किसिमका टिका टिप्पणीहरू पनि सुने मैले। अब उनको मतलब के भने जन्म र मेरो कर्म धेरै फरक छ, किनभने उनी भर्खर 50-52 भएका, म 75-76 भइसकेँ मान्छे, पुस्तो फरक छ। र उनलाई चाहिँ देख्दा मैले चाहिँ म त के भने मार्सी चामलमा देखेँ, भेटेँ भन्नुहोस् होइन, त्यसपछि तपाईँको माओवादीको आतङ्कमा भेटेँ, बन्दुक लिएर हिँडेको पनि मैले सुने, जेल सजाय पाएको माओवादीको कारणले जेल सजाय पाएको पनि मैले समाचार सुने, त्यसपछि माओवादीबाट छोडेर एमालेमा गएको पनि देखेँ अथवा सुने, र उनलाई केपी शर्मालाई बुवा पछि हजुर बुवा भने नि थाहा भयो, यिनीहरू कुमाई रहेछन् होइन, त्यस कारणले कुनै नाताको कारणले हजुरबा पनि भयो होला। त केपीसँग धेरै नजिक भएको कुरा त मैले उनलाई भेट्नुभन्दा अगाडि नै मलाई जानकारी थियो, त्यसैले अब उनका बारेमा चाहिँ के भने एउटा चञ्चल मनस्थिति, अस्थिरता रहिरहेको एउटा व्यक्ति जसले गर्दा गर्दै होइन धेरै काम गरिसकेको मान्छे पाएको थिएँ मैले, सोचेका थिएँ। तर भेटेपछि चाहिँ मलाई के भने राम्रो चाहिँ के लाग्यो भने प्रष्ट वक्ता, आफ्नो कुरा नछुपाउने होइन, ठिक छ त म चाहिँ मतलब के भने गर्दा गर्दै मरेछु भने मरेछु भनेर भन्ने व्यक्ति पाइन्न कि, त्यस्तो पाएँ मैले। हिजोकै दिनमा उसले के भने म मर्नुपर्छ भने नि अब राज्यलाई चाहिँ बचाउने, राष्ट्रलाई बचाउने, जनतालाई बचाउने, राष्ट्रस्था कायम गर्ने कार्य गर्छु म भन्ने किसिमको प्रतिबद्धता जाहेर गरिसकेपछि अब उनको कुन समयसम्म त्यो यात्रा चल्छ र डेस्टिनेसन उनको के हो भन्ने कुरा म हेर्छु। अब म मैले चाहिँ सहयोग गर्न सक्ने कुरा म सहयोग गर्छु, जुन दिनसम्म उनी यो सिद्धान्त यो नीति नियमबाट उनी विचलन हुँदैन।
भनेपछि तपाईलाई दुर्गा प्रसाई भेट्दाखेरि एकदमै प्रष्ट वक्ता हैन मनमा त्यो कुरा के लुकाउने छिपाउने खालको नभएको तपाईलाई यस्तो लाग्यो हैन जस्तो पहिला चाहिँ तपाईलाई भन्नु भने अस्थिरता चञ्चलता भएको जस्तो त्यो लाग्थ्यो हुन्छ लाग्थ्यो अहिले पनि मलाई पूर्ण रूपले म विश्वस्त किन छैन भने नि त्यस्तो अस्थिर विचार भएको मान्छेले स्थिरता कायम गर्न गाह्रो हुन्छ जस्तो प्रचण्ड प्रचण्ड पनि एउटा अस्थिर विचारको चाहिँ नि पुञ्ज हो है जसले जहिले पनि अस्थिर कार्य गर्छन् र जहिले पनि निर्णय गर्दा एउटा दूरगामी प्रभाव पर्ने किसिमको गर्दैनन् त त्यस्तै अब दुर्गा प्रसाईले पनि भोलि त्यो गर्न थाले भने त्यो उनको अब कार्य उनले सम्हाल्छन् हामीले सम्हाल्न सक्ने कुरा होइन अब दुर्गा प्रसाईको यो अभियानका विषयमा कुरा गरौँ है त तपाईँलाई समग्रमा दुर्गा प्रसाईको यो अभियान कस्तो लाग्यो यो अभियान समय सापेक्ष लाग्यो आवश्यक अभियान हो एकदम आवश्यक अभियान यदि उसमा विचलन आएन मनस्थितिमा कुनै परिवर्तन भएन उनी साँच्चैकै यही चाहिँ स्पिडमा चाहिँ उनी गए भने उनले फेरि बाजी मार्ने पनि सम्भावना छ कस्तो प्रकारको बाजी के जस्तो कि प्रधानमन्त्री नै बन्छ होइन प्रधानमन्त्री भन्ने ठुलो कुरो होइन बाजी मार्नेमा प्रधानमन्त्री जस्तो अहिलेको व्यवस्था नै हटाउँछन् भन्ने कुरा होइन हटाउन सक्छन् किनभने नि बाजी भनेको प्रधानमन्त्री बन्नु के पनि होइन ऊ प्रचण्ड पनि त प्रधानमन्त्री भएको छन् नि केपी शर्मा ओली नि भए नि त्यो बाजी मारे होइन नि आखिर के छ यिनीहरूको नाउँ हेर्नुहोस् त कति कालो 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 अक्षर लेखेको छ गिरिजा प्रसादको नाउँ अहिले नेपालको इतिहासमा पुरा कालो अक्षरमा लेखिन्छ होइन प्रधानमन्त्रीकै क्रममा भनौँ नि कुन प्रधानमन्त्री ठिक कुन प्रधानमन्त्री बेठिक भन्दाखेरि गिरिजा प्रसाद कोइराला तपाईँको चाहिँ मतलब कालो अक्षरमा लेखिने प्रधानमन्त्री हुन् त त्यस्तै अरू प्रधानमन्त्रीको त्यस्तै किसिमका मूल्याङ्कन हुन्छन् त त्यसैले प्रधानमन्त्री भन्ने पद ठुलो कुरो होइन जसले राम्रो काम गर्यो अब मतलब भारतमा तपाईँको त्यत्रो चाहिँ आन्दोलन भयो होइन स्वतन्त्रता आन्दोलन गान्धीजी त कुनै पदमा त आएनन् है आएनन् नि प्रधानमन्त्री भएन राष्ट्रपति भएनन् तर उनी राष्ट्रपिताको रूपमा स्थापित भए उनीभन्दा माथि कोही पनि भएन त्यसै पद ठुलो कुरो होइन कार्य ठुलो कुरो हो कर्म ठुलो कुरो हो सिद्धान्त विश्वास इमान्दारिता ठुलो कुरो हो जवाफदेहीता ठुलो कुरो हो त्यसमा जो अट्छ त्यो राम्रो हुन्छ जो अट्दैन त्यो नराम्रो हुन्छ कस्तो प्रकारको बाजी मार्नु होला भन्ने कुरा यहाँको अब उहाँको बाजी मार्ने भने उहाँको जुन चाहिँ अहिले एजेन्डा ल्याउनु भएको छ होइन धर्म संस्कृतिको जगेर्ना गर्ने राष्ट्रियता बचाउने जनता बचाउने राष्ट्र संस्था स्थापना गर्ने जुन किसिमको छ उनको एजेन्डा अब त्यो कुरा उनले चाहिँ नि कार्य गर्न सके होइन र वर्तमान चाहिँ नि संविधान 2072 अङ्गीकार गरेको धर्मनिरपेक्षता र चाहिँ तपाईँको सङ्घीयता र गणतन्त्रलाई समाप्त गऱ्यो भने त्यहाँभन्दा ठुलो बाजी के मार्नु भन्नुहोस् त तपाईँलाई जस्तो लाग्छ जसरी अभियान यति बेला अगाडि बढिरहेको छ नि यो दुर्गा प्रसाईले नेतृत्व गरिरहेको यो अभियानले ठुलो रूप लिँदै जान्छ भन्ने लागिरहेको छ अब यो 20 गतेको कार्यक्रमलाई हेरौँ पहिले होइन 20 गतेको कार्यक्रममा तपाईँको 50,000 बढी सङ्ख्यामा जम्मा भएको देखियो भने यसले चाहिँ नि मतलब के भने राम्रो रूप लिन्छ अब होइन 20,000 अथवा 5,000-10,000 पनि मान्छे भएनन् भने यो फेरि समापन हुन्छ अब तपाईँ ती कार्यक्रमहरूमा सँगसँगै अगाडि बढ्ने अग्रमोर्चामा नै रहेर अगाडि मेरो कार्यक्रम होइन यो होइन मैले साथ दिने हो म वेल विसर हुँ होइन दुर्गा प्रसाईलाई तपाईँको साथ चाहिँ छ यो अभियानमा अहिले 20 छ मेरो पूर्ण अनि 20 चाहिँ 20 उनी पनि बन्द हुन सक्छन् नि भनेको जस्तो 20 भन्दा उता चाहिँ त्यो 20 कार्यक्रम हेरेर अनि साथ दिने अनि 20 कार्यक्रम उनले पनि आफ्नो प्रोग्रामलाई तय गर्छन् कार्यक्रम बनाउँछन् त त्यो कार्यक्रम बनाइसकेपछि उनको सिद्धान्त तौर तरिका र उनको कार्यक्रम ठिक छ भने साथ दिने किन नदिने एकदम दिनुपर्छ दुर्गा प्रसाईलाई साथ रहन्छ दुर्गा प्रसाईको एजेन्डालाई साथ रहन्छ सही नैतिकतालाई साथ रहन्छ उनको चाहिँ नि जुन चाहिँ आह्वान छ अभियानलाई साथ रहन्छ दुर्गा प्रसाई भने त केही पनि होइन नि
जस्तो तपाईँले अघि भन्नुभयो नि राज संस्था पुनस्थापनाको त्यो एजेन्डा लिएका छन् भनेर, जस्तो प्रष्ट रूपमा त उहाँले बोल्नु भएको छैन क्यारे होइन राज संस्थाको यो त्यो आफ्नो जुन उहाँको एक हिसाबले भन्यो भनेदेखि जुन अभियान सञ्चालन गर्दाका बखतमा राज संस्था पुनस्थापना भनेर त भन्नु भएन, भन्नुपर्ने आवश्यकता छैन नि, त्यहाँ गद्दीबाट बाहिरिएका राजाबाट उद्घाटन चाहिँ त्यहाँ तपाईँको राष्ट्रियता जोगाउने भन्ने बित्तिकै राज संस्था स्थापना नै हुन्छ कि, राष्ट्रियता र राज संस्था जोडिएको छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राज संस्था पुनस्थापना हिन्दू राष्ट्र घोषणा होइन भनेर जे जे भनिराखेको छ नि, सङ्घीयताको खारेजी भनेर जो भनिराखेको छ, विशेष गरी अहिले रहेका राजनैतिक दलहरू जो संसदमा रहेको राजनैतिक दलहरूमध्येको एउटा दल जसले जुन रूपमा भनिराखेको छ अगाडि बढिरहेको छ उसले भन्दा दुर्गा प्रसाईको यो अभियानले चाहिँ जुन एक खालको उचाइ लिन सक्छ र यो अभियानले चाहिँ राज संस्था पुनस्थापना गर्न सक्छ भन्ने विश्वास हो, या राप्रपा र यो अभियानका बिचमा तपाईँ कसरी तुलना? अब यसो हो, राप्रपाको चाहिँ तपाईँको चाहिँ नि जुन किसिमको चुनावको मुखमा उसले आफ्नो घोषणापत्र, पार्टी घोषणापत्र भनौँ, चुनावमा जाने जनतामा जाने घोषणापत्रमा के लेखेको थियो भने धर्मनिरपेक्षको खारिजी र यो के अरे सङ्घीयताको खारिजी, गणतन्त्रको खारिजी भन्ने चाहिँ प्रष्ट रूपमा लेखिएको थियो र सत्तामुखी राजनीति गर्दैनौँ र हामी सत्तामा जाँदैनौँ, केन्द्र सत्ता केन्द्रित राजनीति हामी गर्दैनौँ भनेर उहाँले भोट जो लिनुभयो उहाँ पनि जित्नुभयो, अथवा चाहिँ मतलब के भने जति सांसदहरू बने त्यो चाहिँलाई आफ्नो चाहिँ नि मतलब घोषणापत्रलाई एक महिना पनि नपुग्दै लत्याएर यो चाहिँ मतलब के प्रचण्डको मन्त्री परिषदमा केपी शर्माको लहै लहैमा किन गए, उहाँले मिस्टेक गरिसक्नुभयो किनभने जो चाहिँ नि गणतन्त्रको मतलब के भने विरोधमा उठेको छ त्यो गणतन्त्रको चाहिँ नि मतलब के भनेदेखि संरक्षण गर्न पार्टीमा किन सम्मिलित भएको त्यो सरकारमा अब राप्रपाले यदि चाहिँ नि मतलब के भने बाटो नबिराएको हो भने राप्रपा अबल हुन्थ्यो, उसले बाटो बिराए होइन 2072 चाहिँ नि मतलब संविधान अन्तर्गत स्थापित गणतन्त्रात्मक राज्य व्यवस्थामा उप प्रधानमन्त्री हुन पुगे है। अब उनले मतलब के भने वास्तवमा जुन किसिमको चाहिँ नि आफ्नो घोषणापत्रमा उठाएको एजेन्डा हो त्यो एजेन्डाको ठिक विपरीतमा उनी चाहिँ गएर उप प्रधानमन्त्री भएर तपाईँको चाहिँ मतलब जनतालाई छक्याइसकेपछि त जनताले त भोलि कसरी विश्वास गर्छ उसलाई, कुनै हालतै विश्वास गर्दैन। अब यही मौकामा दुर्गाले चाहिँ मतलब के भने आएर जुन किसिमको चाहिँ नि एजेन्डा उठाए राष्ट्रियताको एजेन्डा, राष्ट्रियताको एजेन्डा भनेको राष्ट्र संस्था स्थापनाको एजेन्डा हो त्यो, राष्ट्रियता भन्ने बित्तिकै राष्ट्र संस्था ट्याक्कै जोडिन्छ किनभने यो देशमा राजा बिनाको राष्ट्रियताको कल्पना नै गर्न सकिन्न, यो कुरो मैले भने होइन कृष्णप्रसाद भट्टराईले भनेको, कृष्णप्रसाद भट्टराईले के भनेको थियो भने नेपालमा राष्ट्रियताको चाहिँ नि मतलब के भने जोगाउने हो भने राष्ट्रियता जोगाउने हो भने 300 वर्षसम्म राजालाई हटाउन सकिन्न, राज संस्था चाहिन्छ चाहिन्छ। त्यति मात्र होइन भारतका चाहिँ तपाईँको विद्वान भाजपाका नेता लालकृष्ण अडवाणीले आफ्नो किताबमा लेखेका छन् कि नेपालमा राज संस्था बिनाको नेपाल कल्पनै गर्न सकिन्न, त्यस कारणले राजा र चाहिँ नेपाल अन्यन्यासित सम्बन्ध छ भनिएको छ। अब यहाँ तपाईँको तपाईँले हेर्दा पूर्व राजा भन्नुहुन्छ तपाईँहरू कहिलेकाहीँ होइन, हामी गद्दीबाट बाहिरिएका राजा भन्छौँ, गद्दीबाट बाहिरिएका राजा भन्नुहुन्छ, गद्दी भने के त्यो तपाईँको चाहिँ नि चाँदीले मोडेको एउटा मतलब के भने मेचलाई गद्दी भन्नुहुन्छ भने मलाई भन्नु केही छैन, गद्दी भनेको के त त्यसो भए गद्दी भनेको जुन नारायण हिटीमा जुन गद्दी थियो त्यो गद्दी छोडिदिनुहोस् मैले गद्दी आज गद्दीको अर्थ के भने मेरो मनमा मेरो मनको गद्दीमा राजा बसेछ भने त्यो राजा यो जसरी पनि विश्लेषण गर्न सकिएला होइन, सुन्नु न राजा बसेको जुनसुकै चिज गद्दी हुन्छ त्यहाँ सिंह नै मतलब हुनुपर्छ भने जरुरी छैन, राजा बसेपछि राजा बस्ने ठाउँ गद्दी हुन्छ, हेर्नुहोस् राजा सुत्ने शयन कक्ष हुन्छ, राजा बस्ने दरबार हुन्छ, चाहे त्यो सानो बङ्गलै किन्नुहोस् त्यो दरबार हुन्छ। त्यसैले राजा हरेक नेपालीको मनमा छन्, राजा अहिले पनि तपाईँको नेपालबाट हटाएको छैन, ठिक छ प्रशासनिक इकाइले उहाँलाई चाहिँ मतलब के अधिकार
दिएन होला तर अहिले पनि तपाईको हेर्नुस् राजा बाहिर हिँड्दा महाराजकी जय जय भने त तपाई सुन्नुहुन्छ नि प्रचण्डकी जय केपी शर्मा जय भने सुन्नुहुन्छ र त्यसैले राजाको आफ्नो गरिमा छ आफ्नो इज्जत छ र जनताले श्रद्धा गर्छ राजा अहिले पनि मतलब के भने मलाई लाग्छ नेपाली जनताको मनबाट हट्या छैन त्यसकारण उनी गद्दी आसिन्दै छन् र उनलाई मतलब के भने प्रशासनिक रूपमा एउटा स्वीकार्नु पर्यो यो कुरा फेरि मैले मात्र भनेको हैन भारतका चाहिँ तपाईको चाहिँ नि नेताहरू मध्ये आदित्यनाथजी जो युपीको अहिले मुख्यमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभएको छ विश्वमा 8 अरब मान्छे छन् 8 अरबमा 1 अरब 50 करोड हिन्दूहरू छन् त्यो हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपालको राजा हो र त्यसैले हामी उहाँलाई हिन्दू सम्राट भन्छौँ र सधैँ हिन्दू सम्राटकै रूपमा स्वीकार्छौँ भनेर खुला रूपमा भनिएको छ र त्यति मात्र नमानेर उनी के भन्छन् यो प्रशासनिक इकाइबाट उनलाई त्यहाँका चाहिँ मतलब के भने राजनीतिक व्यक्तिहरूले हटाउँदैमा उहाँ मतलब के भने राजाबाट चाहिँ हट्नु भएको छैन अब विदेशले त यसरी व्याख्या गर्छ भने मैले के भन्ने भन्नुहोस् त अब जस्तो तपाईँलाई मैले यो जुन दुर्गा प्रसाईको नेतृत्वमा अघि बढेको अभियानकै विषयमा केन्द्रित रहेर अर्को प्रश्न राख्न चाहेँ होइन दुर्गा प्रसाईले एउटा कालो मोसो समूह भनेरै त्यो गठन गर्नुभएको छ क्या अरे जस्तो जो लघु वित्त वा को मारमा परेका बैङ्क या वित्तीय संस्थाहरूको मारमा परेका या भनौँ जो उहाँको माग कति 20 लाखसम्म जसले ऋण लिएका छन् त्यसको मिना हुनुपर्छ भन्ने सकारी त्यो नमान्ने अवस्था रह्यो भनेदेखि त्यो वित्तीय संस्थाका व्यक्तिहरूलाई चाहिँ कालो मसो दल्नुपर्छ भनेर उहाँले त्यो सार्वजनिक रूपमा नै अभिव्यक्ति दिनुभएको छ भन्ने कुरा पनि आइरहेको छ र कालो मसो त्यो समूह पनि खडा भएको सुनिएको छ र त्यो समूहले त्यो कालो मोसो दल्दै हिँड्यो भनेदेखि त्यसका प्रति तपाईँको के छ प्रतिक्रिया त्यो त अराजकता हो होइन त्यो अराजकता हो भनेदेखि तपाईँहरूलाई यो थाहा हुँदाहुँदै किन त्यो कार्यक्रममा होइन होइन अराजकता तपाईँको चाहिँ हो तर कहिलेकाहीँ अराजकता पनि मतलब के भनेदेखि पनि कायम गर्न सकिन्छ हेर्नुहोस् यदि मानिसमा मतलब के भने आक्रोश आयो भने त्यो बालुवाटारमा बसेको प्रधानमन्त्रीलाई थुतेर ल्याएर चाहिँ ओपन एयर थिएटरमा चाहिँ नि पछारिन्छ त्यो पनि अराजकता हुन्छ त्यसैले समयमै उनीहरूले पनि सोच्नुपर्छ जस्तो तपाईँको हेर्नु भन्नुहोस् तपाईँलाई भनौँ 2045 सालमा रोमानियामा कम्युनिस्ट शासक चेचेसको राष्ट्रपति बने तर उनले यति ज्यादती गरे कि त्यहाँको जनताले सहन गर्न सकेन तर उनको त्यो त्यहाँको जनता उठेर चाहिँ तपाईँको चेचेसको मतलब के भने भवनभित्र पसेर उसलाई थुतेर ल्याएर सडकमा ल्याएर समाप्तै गरिदियो मारि नै दियो त्यो पनि अराजकता हो त्यो अवस्था किन सिर्जना गर्छ सरकारले भने त्यो कुरा त्यो हो नि त्यसको लागि अब सरकार सतर्क हुनु पऱ्यो सजग हुनु पऱ्यो भ्रष्टाचारलाई कारवाही गरेर देखाउनु पऱ्यो यहाँ चाहिँ नि मुखले चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयो भनेर खोल्ने अनि अख्तियार दुरुपयोग अनुसन्धान आयो आफ्नो मान्छे भर्ना गरेर चाहिँ भ्रष्टाचार आफू गर्ने अनि अराजकता त तिनीहरूले गरिरहेका छन् आर्थिक चाहिँ नि ढोकटाला तिनीहरूले गरिरहेका छन् जस्तो यता जाजरकोटमा नि एउटा लघु वित्त का जो कर्मचारीहरूलाई त्यहाँ कालो मोसो दलिएको भन्ने समाचार सार्वजनिक भएको छ र कतिपय सञ्चार माध्यमले यो विषयलाई चाहिँ दुर्गा प्रसाईको अराजकताको असर भनेर भनेका छन् होइन मैले आफैले भने यो अराजकता हो अराजकता सुरु गर्नुभन्दा अगाडि पहिले हामीले कानुनी रूपमा त्यसलाई माग गर्नुपर्छ मागलाई अल्टिमेटम दिनुपर्छ त्यो समयभित्र यदि सरकारले सच्याएन भने अराजक पनि हुनुपर्छ कालो मोसो नै दल्नुपर्छ होइन अराजक भने कालो मोसो कि थुतेर ल्याएर चाहिँ भाटेक कारवाही गर्नुपर्छ हिजो माओवादीले भनेको थिएन भाटेक कारवाही भने त्यो भाटेक कारवाही माओवादीले चाहिँ मतलब हिजोको चाहिँ सरकारलाई च्यालेन्ज गरेको थियो भने आजको चाहिँ माओवादी सरकारलाई हामीले च्यालेन्ज गर्न सक्दैनौँ तर डाइरेक्ट चाहिँ अराजकता ल्याउनु हुँदैन त्यसको पनि क्रम हुन्छ एउटा चाहिँ नि सूचना गर्ने समय दिने त्यसमा मतलब उसले आफ्नो सरकारले चाहिँ त्यसलाई चाहिँ सच्याएर चाहिँ काम गर्यो त्यसमा साथ दिने होइन भने मतलब कि मान्छेले जिउ छोड्छ त्यो समय आउँछ हेर्नुहोस् तर अहिले गरिएको चाहिँ नि मतलब कार्य
त्यो पाच्य छैन फेरि सबैलाई पाच्य हुँदैन दुर्गा प्रसाईले मतलब के भने भन्यो भन्दै म चाहिँ नि होमा हो मिलाउने मान्छे होइन अहिले शान्तिपूर्ण आन्दोलन भनेको छ त्यो शान्तिपूर्ण आन्दोलन बनाउनले पो हामी अगाडि बढ्या त हामी जीवनभर शान्तिपूर्ण कार्य गरिराखेका मान्छे हामी किन अराजक हुन्छौँ हामीलाई के टाउको दुखाइ छ हिजो हामीले पनि गर्न सक्थ्यौँ नि हामी सहरै बसिरहेका छौँ परिवर्तन शान्तिपूर्ण तरिकाले होस् सम्झेर होस् कानुन बनाएर चाहिँ मतलब कारवाही सुरु होस् कानुन बनाएर मान्छेलाई छुना रहोस् मैले त के भनेको छु 2051 सालमा भ्रष्टाचारबाट हामी मुक्ति हुने हो भने भ्रष्टाचार ऐनमा धेरै पनि एक लाइन थपे पुग्छ भ्रष्टाचार गर्ने व्यक्तिलाई मृत्युदण्ड दिने कानुन भन्नु पऱ्यो अब भन्नु तपाईँ भन्नुहोला ए मानव अधिकार कुरा मानव अधिकार के कुरा मानव अधिकार जन्मिया कहाँ त्यो मुलुकमा सबै ठाउँमा मृत्युदण्ड छ अनि हामी कहाँ किन नदिने भारतमा मृत्युदण्ड छ अमेरिकामा मृत्युदण्ड छ बेलायतमा मृत्युदण्ड छ चिनमा अझ बढी मृत्युदण्ड छ चिनमा त तपाईँको हरेक महिना चारजना चाहिँ मतलब भ्रष्टाचारलाई मृत्युदण्ड दिन्छ हरेक महिना भनेको मतलब सालमा 50 चाहिँ मृत्युदण्डमा परेका छन् त्यहाँ अनि हामीलाई धेरै पनि चाहिँ हामीलाई त 5 मृत्युदण्ड दिए पुग्छ यो अहिले जो भनिएका चाहिँ नेताहरू छन् नि तिनीहरू मृत्युदण्ड दियो भने यो सबै भ्रष्टाचार सब भन्नुहुन्छ ल बताउनुहोस् अनि यो पनि अराजक कुरा हुन्छ तपाईँको लागि फेरि तपाईँका लागि भन्दाखेरि हुनसक्छ तपाईँका चाहिँ दर्शकहरूलाई भरत जङ्गम मृत्युदण्ड चाहन्छ यो मानव अधिकार विरोधी होला भन्नुहोला त्यो होइन मैले मानव अधिकारको भित्र रहेर यो कुरा गरिराखेको छु म पनि कसैलाई मृत्युदण्ड दिन चाहन्न मानव अधिकारको हितको लागि आज यत्रो वर्ष मैले पनि मतलब के भने अभियन्ताको रूपमा चाहिँ मतलब के आफूलाई प्रस्तुत गरिराखेको छु तर मृत्युदण्ड को कानुन नबनाएसम्म यो देशमा मतलब के भने भ्रष्टाचार रोकिन्न अब जस्तो यो 20 जो कार्यक्रम होइन दुर्गा प्रसाई नेतृत्वको जुन कार्यक्रम हो 20 त्यो कार्यक्रममा तपाईँको साथ रहन्छ अघि भन्नुभयो होइन अब दुर्गा प्रसाईलाई नि जस्तो यति बेला विभिन्न खालका टिका टिप्पणी उहाँका प्रति भइरहेका छन् जस्तो यही जाजरकोटको त्यो सन्दर्भलाई लिएर दुर्गा प्रसाईको अभिव्यक्तिका कारणले त्यो भयो भनेर केहीले भनिरहेका छन् उहाँलाई तपाईँ के सल्लाह दिनुहुन्छ जस्तो तपाईँले एजेन्डा बन्नु पऱ्यो भनेर भन्नुभयो है उहाँको जुन जसरी प्रष्ट मा बोल्ने त्यो शैली मन पर्यो भन्नुभयो अब तपाईँ एउटा मिटिङमा पनि थिएँ भनेर भन्नुभयो त्यो मिटिङमा के कुरा भए र यति बेला तपाईँ हाम्रो यो सञ्चार माध्यमबाट के भन्न चाहनुहुन्छ हुन त तपाईँ प्रत्यक्ष भेटेरै त्यो सल्लाह दिन सक्नुहुन्छ यद्यपि के भन्नु होइन मैले उहाँलाई के सल्लाह दिएँ भने तपाईँ नियन्त्रित रूपमा चल्नुहोस् एउटा चाहिँ नि मतलब के भने बौद्धिक मतलब के भने समूह एउटा बनाउनुहोस् जसले तपाईँलाई दिशा निर्देश गरोस् त्यो निर्देशनअनुसार चल्नुपर्छ तपाईँले मनपर्दो मनमा जो आएको कुरा मतलब के अरे बोल्यो दुर्गा प्रसाईले भन्नुहुन्छ भने तपाईँलाई साथ छोड्छन् भोलि मान्छेले तपाईँको चाहिँ नि मतलब अभियान टुइन्छ र त्यो अभियान टुइयो भने हाम्रो पनि म चाहिँ एजेन्डा चाहिँ मतलब त्यत्तिकै सस्पेन्ड हुन्छ हामी के चाहन्छौँ भने हाम्रो एजेन्डालाई बरकरार राख्न चाहन्छौँ र तिमी अलिक संयमित भएर कुराकानी गर्ने बोलीचाली गर्ने गर त्यो चाहिँ भनेकै हो अनि के भन्नुभयो त्यसभन्दा म एकदम तयार छु म त के भने म त कुनै लुकाउने छुपाउने कुरा छैन म मर्न नि तयार छु र मतलब के भने म यो चाहिँ नि एजेन्डालाई चाहिँ पूर्ण गर्छु भन्ने उनको अब यो एक हिसाबले भन्यो भनेदेखि केही जस्तो अभिव्यक्तिहरू जस्तो यो कालोमा स्वेता उता त्यो भन्दै गर्दाखेरि यो अभियानले अलिकति फरक रूपले लागि भन्ने एक खालको चिन्ता केहीमा छ होइन जस्तो केहीले चाहिँ यो अभियान चाहिँ शान्तिपूर्ण रूपमा यसरी अगाडि बढ्दै हुन्थ्यो भनेर भनिरहेका छन् कति यो शान्तिपूर्ण रूपमा हुँदै गरेको कार्यक्रमले अलिक फरक रूपले नै पो हो कि होइन शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो यदि चाहिँ हिंसै गर्ने हो भने प्रचण्ड र हामीमा के फरक भयो र होइन 17,000 सट्टा भोलि चाहिँ 34,000 हामी चाहिँ ठोकिदिउँला होइन अनि उनले ठोक्लान् त भोलि हामी पनि मतलब के निस्किँदाखेरि त हामी पनि एउटै चाहिँ नि मतलब के भने फेरि डालोमा चाहिँ नि मिसिएका व्यक्तिहरू हुन्छौँ होइन त्यो चाहिँ नि कुनै हालतले हुनु हुँदैन एउटा पनि मान्छेको मृत्यु भनेको हाम्रो लागि अभिशाप हुन्छ र देशलाई फाइदा हुँदैन त्यसैले यो चाहिँ क्रान्ति रूपमा होइन शान्ति रूपमा चाहिँ नि अभियानलाई अगाडि बढाउनु पर्छ त्यसरी अगाडि बढ्दाखेरि साथ छ हजुर
हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद